तपाईलाई मिडियाको साथीहरु देश भक्त साथीहरु जसले यो एमसीसी खारेज हुनु पर्छ भन्ने यो आन्दोलन चलिरहँदाखेरि जीव ज्यानको जोखिम मोलेर कभरेज दिन आउनु भएको छ। मलाई त तपाईहरुको यो रिपोर्टिङ स्टाइल हेर्दा सीएनएन बीबीसी को पत्रकारले मोलेको रिक्स जस्तै लाग्यो। तपाईहरुलाई धन्यवाद। निकै लामो समयदेखि एमसीसी विरोधमा लाग्नु भएको छ र हिरासतमा पनि पर्नु भएको छ। आजको यो विरोधले चाहिँ एमसीसी फेरि दुई दिन सरेको छ। यो तपाईहरुकै दबाबले सर्यो वा सरकारमा एकजुट हुन नसकेको कारणले चाहिँ सर्यो? म एउटा गीति भाकामा भन्न चाहन्छु, शेरबहादुर जी, अब एमसीसी जस्ताको तस्तै पास गर्छु भन्नु सम्झिनु पानी छम्किनु भयो। भयो किन भनिरहेको छु भने बिरबलको खिचडी पाक्दैन। तपाईले सोच्नु भएको होला गगन थापा मसँग हुनुहुन्छ, कृष्ण प्रसाद सिटौला हुनुहुन्छ, अनि बालकोटतिर पनि काने खुसी गरिरहेको छु, अनि अमेरिकी महामहिम राष्ट्रपति जो बाइडेनको पनि लभ लेटर आएको छ, डोनाल्ड टुले पनि पिकेट। यो भाषणबाजी होइन, यो इन्टरभ्यू हुनाले नरे धारण गर्यौं र हामी भन्छौ हामी ख्याल ठट्टा गर्न, रोमान्स गर्न, सेल्फी लिन अनि भिडियोमा आउनको लागि आएको होइन। जीवन वा मृत्युको शपथ खाएर यो जननीको रक्षाको लागि हामी नेपाल प्रहरीलाई पनि भन्न चाहन्छौ, दमन नगर्नु होला। तपाईका विद्वान अर्थमन्त्री रामशरण महतजीको अभिव्यक्ति त हामीले सुन्यौं, ऋषि धमलाजी हो कि जस्तो लाग्यो मलाई पहिला त। मिलेनियम च्यालेन्ज कर्पोरेसन पनि भन्न जान्नु भएन, म पनि एउटा पीएचडी लेभलको मान्छे हुँ, मलाई च्यालेन्ज गर्छु प्रत्येक अक्षर अक्षर भावना भावना लेटर एन्ड स्पिडमा छलफल गरौं। ग्लोबल टाइम्समा अस्ति एउटा आर्टिकल्स निस्किएको छ, सीआईसीआईआरको प्रमुखले लेख्नु भएको छ क्याटागोरिकली। अस्ति मेरिडेसनले पनि, उहाँ स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर पनि हुनुहुन्छ, कसरी एमसीसी घातक छ, यो नवौदारवादी अर्थतन्त्रसँग कसरी जोडिएको छ, अमेरिकन फरेन पोलिसी अनि त्यसपछि डिफेन्स पोलिसीमा जोडिएको हुनाले खाए खा नखाए गिच भनेर पलपल जेलजल ठलठल गर्दै हामीलाई सम्झिएर यहाँको लाभ पेलेर जसरी ठिक छ तपाईँको स्वविवेक हो। र म के भन्न चाहन्छु भने हाम्रो म संलग्न भएको एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा म छु र हामीले प्रष्टापष्टी भनेका छौ यो नेपालको हितमा छैन, यो घातक छ, यसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विरुद्ध चलखेल गरेको छ, नेपाललाई द्वन्दको परेड ग्राउन्ड बनाउन खोजेको छ। देश तपाईँका समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदाखेरि केही मानिसहरू तपाईँले देखिरहनु भएको छ विकासका विरोध गर्ने, यी देशभक्त भनौँदा कम्युनिस्ट भनौँदाहरू अहिले छिचिमिरा जस्तो सड़कमा उत्रिएरे। अरे भाइ, विकास त हामी चाहन्छौ, सर्वनाश तपाईँले गर्नुभयो देशका सबै फ्याक्ट्रीहरू बेचेर। हामी भन्छौ नेपाली काङ्ग्रेसमा म ओपन च्यालेन्ज गर्न चाहन्छु, कुन माखो मार्नुभयो तपाईँको कार्यकालमा, तपाईँले कतिवटा फ्याक्ट्री लगाउनु भयो, युवाहरूलाई मलेसियादेखि खाडीसम्म जाने अवस्थाको अन्त्य तपाईँले गर्नुभयो त? अह छैन, उही एक हिसाबले भन्नुपर्दा देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूको दलाली गर्ने, भजन गाउने, भजमने हुने र देशलाई घात गर्ने बाहेक तपाईँहरूको कुनै बिजनेस छैन। र आज जसरी हाम्रो बलबुताले हाम्रो आन्दोलन सड़कमा भएको सदनमा भएको एक खालको संघर्षको कारण यो हामी टेबल गर्दा दुई दिन पछाडि सार्छौ भनेर झारा टार्ने काम गरिएको छ। म प्रष्टै भन्न चाहन्छु कि नेपाली जनता 95 to 99% 1% जहाँ पनि दलाल हुन्छ तपाईँलाई थाहा छ, विदेशी दलालहरू बाहेक हर कसैले एमसीसी मुर्दाबाद एमसीसी खारेज गरौँ भन्ने देश जनता विकास समृद्धिको पक्षमा आफ्नो आवाज बुलन्द गरिरहेको बेला आँखा चम्काउने र हात लम्काउने काम मिस्टर गगन थापा ओपन च्यालेन्ज गर्छौ। हामी देशभक्तहरू शेरमा कफन बाँधेका छौ, शेरबहादुरलाई श्यालबहादुर बनाउने प्रतिबद्धता पनि व्यक्त गर्न सक्छ। आउट राइट खारेज गर्नुपर्छ, किनभने अमेरिकाले त डोनाल्ड टुले भनेको सुन्नु भने अमेरिकी विदेश मन्त्रालयको प्रवक्ताले यसको कमा फिस्ट पनि चेन्ज हुँदैन, 16 गते भित्र पास गर्नुपर्छ। देवादी देव महादेवको आदेश हो त्यो, तिम्रा आदेशहरू हामीलाई अस्वीकार्य छन्। हामी कमा फिस्ट चेन्ज गर्ने मात्रै होइन, हामी त एज इट इज नो एमसीसी खारेज गर्नुपर्छ, च्याचुर पार्नुपर्छ भन्ने मान्यता लिएर देशभक्तहरू सड़क आन्दोलनमा आएका छन्, पिटाई खाएका छन्। मैले पनि तपाईँले भने जस्तो पटक पटक गिरफ्तार भएको छु र अन्तिममा म के भन्न चाहन्छु भने यो एमसीसी मुलुकको हितमा छँदै छैन, यो विश्वड्डु जस्तो हो,
विकास को नाम में आए को यो एक प्रकार को घातक अभियान हो इसका खारिज करना पड़ेगा। धन्यवाद महत्वपूर्ण। थैंक यू सो मच।